नमस्कार, नो हाउ विथ प्रवीणमा तपाईँलाई स्वागत छ। यो युट्युब च्यानलमा चाहिँ मैले आफूले सिकेको कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउन गइरहेको छु। मैले कम्प्युटरको विषय मात्रै नभएर अरू अरू विषय पनि केही कुरा मैले नयाँ सिकेँ भने त्यो चाहिँ तपाईँहरूलाई सिकाउँछु भनेर चाहिँ मैले हाम्रो नेपाली कन्टेन्टहरू, अनलाइन कन्टेन्टहरू कमी भइरहेको सन्दर्भमा त्यसमा अलिकति कन्ट्रिब्युसन आफ्नो तर्फबाट थोरै योगदान गर्नको लागि भनेर मैले यो च्यानल स्टार्ट गरेको छु। आशा छ सबैले माया गर्नुहुन्छ होला, कमेन्टहरू दिनुहोला कस्तो लाग्यो भिडियो भनेर। केही त्यसमा मैले सुधार गर्न सक्ने कुराहरू छ भने त्यसको बारेमा पनि सजेसन गर्नुहोला। मैले केही कुरा गल्ती भने त्यसको बारेमा पनि मलाई करेक्ट गर्नुहोला। आजको भिडियो चाहिँ हाम्रो रास्पबेरी पाईको बारेमा छ। रास्पबेरी पाई भनेको चाहिँ एउटा सानो क्रेडिट कार्ड साइजको कम्प्युटर हो। यो जुन चाहिँ कम्प्युटरको मैले कुरा गरिरहेको छु है, त्यो चाहिँ यही नै हो। जम्मा यत्रो हुन्छ त्यसको साइज है, मदरबोर्ड यही हो। अब यहाँनिर युएसबीहरू हुन्छ, इथरनेट केबल हाल्ने भयो, पावर हाल्ने, अनि त्यहाँदेखि डिस्प्ले एडप्टर, साउन्ड है, अनि यहाँ माथिबाट फ्यान छ। सो यही नै हो कम्प्युटर। सो यति यति सानो कम्प्युटर हामीले यो बोकेर जहीँ हिँड्दा पनि भयो होइन, अनि यसकै बारेमा आज चर्चा गर्छौँ। यो छुट्टा छुट्टै किनेर यसरी जोड्दा पनि हुन्छ, तर प्याकेजमा पनि किन्न पाउँछ, यसको किटै पाउँछ, स्टार्टर किट भन्ने। आज चाहिँ म त्यो अनबक्सिङ गर्न गइरहेको छु। सो मैले यहाँनिर लिएर आएको छ आज रास्पबेरी पाई 4 कम्प्युटर डेस्कटप किट भनेर होइन। अनि यसमा चाहिँ के आउँछ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, रास्पबेरी पाई आउँछ, अनि त्यहाँदेखि युएसबी किबोर्ड र हब आउँछ, त्योपछि युएसबी माउस, एसडी कार्ड, अनि पावर सप्लाई, एचडिएमआई केबल, अनि केस, अनि एउटा बुक पनि आउँछ है। सो अब यो खोलेर हेरौँ। यसको प्राइस चाहिँ 120 लेखेको छ यहाँनिर होइन, अनि कहिले काहीँ डिस्काउन्टमा पनि पाउँछ। मैले चाहिँ $75 पाएको हो यो, अहिले सेल लागिरहेको थियो माइक्रो सेन्टरमा, त्योदेखि मगाएको। सो यसरी यो खोल्ने होइन, अब यो खोल्दाखेरि टक्कै निकाल्यो, यहाँनिर हामी यसो बट्टाहरू देख्न सकिन्छ। सो यहाँनिर रास्पबेरी पाई अफिसियल युएसबी सी पावर सप्लाई भनेको छ। सो यो चाहिँ पावर सप्लाई हो यसको, अनि यो जुन छ यो चाहिँ रास्पबेरी पाई हो है। जुन चाहिँ अघि हाम्रो यहाँनिर तपाईँले यो देख्न सक्नुभएको छ, यो पाईको बट्टा हो, यस्तै अर्को बट्टामा आएको होइन यो। अब यसलाई खोल्नको लागि यहाँनिर एरो दिएको छ, त्यहाँनिर यतापट्टि दुईतिरबाट समातेर तपाईँले यसरी खोल्नु भने यहाँनिर देख्नुहुन्छ रास्पबेरी पाई। तर यसमा चाहिँ हिट सिङ्कहरू केही पनि लगाएको छैन, फ्यान पनि छैन होइन, अनि एकदम तपाईँ यो हावा राम्ररी भेन्टिलेटेड एरिया छैन भने चाहिँ यसले यो तातिन सक्छ। त्यही भएर यस्तो यो यस्तो चलाउनलाई चाहिँ एकदम भेन्टिलेटेड एरियामा राख्दा हुन्छ। तपाईँले क्लोजेटभित्र राख्ने, नभए सर्भर रुममा केही एउटा डेडिकेटेड कामको लागि यसलाई सर्भर बनाएर राख्ने हो भने चाहिँ यसमा फ्यानहरू र हिट सिङ्कहरू लाउनु राम्रो हुन्छ। त्यो बाहेक अब अर्को छ यसमा माउस होइन, अनि अहिले खोलौँ न त्यो। यहाँनिर एसडी कार्ड छ। सो यो एसडी कार्डमा चाहिँ पहिले नै रास्पबियन अपरेटिङ सिस्टम हालिसकेको हुन्छ है। सो यो एसडी कार्ड जोड्ने बित्तिकै अनि हामीलाई प्रम्प्ट गर्छ कुन चाहिँ अपरेटिङ सिस्टम चलाउने भनेर। त्यहाँनिर दुईवटा अप्सन हुन्छ। सो त्यो जुन चाहिँ रास्पबेरी पाई अन द गोवाला जुन चाहिँ अपरेटिङ सिस्टम छ त्यो चाहिँ हामीले चलायौँ भने, अनि एकछिन कन्फिगर गर्न चाहिँ टाइम लाग्छ त्यसलाई, खासै हामीले केही गर्नु पर्दैन, अझ लोड गरेर अनि छोडिदिने हो होइन, एकछिन पर्ख्यो भने सकिन्छ। यो भयो, अनि यहाँनिर एउटा बोर्ड छ। यो चाहिँ यो बोर्ड चाहिँ प्रोटेक्टिभ बोर्ड हो, कहिले पनि प्ले यस्तो भुइँमा यतिकै नराख्नु, सिसाहरू माथि वा मेटल माथि नराख्नु भनेर यो चाहिँ यसको माथिबाट रास्पबेरी पाई राख्नु भनेर दिएको। यो अहिले यो बट्टामा हुँदाखेरि त केही पनि प्रब्लम भएन, तर बट्टा नभएर त्यो भित्रको मात्रै खोलेर तपाईँ चलाउँदै हुनुहुन्छ भने चाहिँ एउटा तलबाट केही कागजहरू राखेर मात्रै गर्नु भनेर यसमा इन्स्ट्रक्सन दिएको छ, कस्तोमा गर्ने कस्तोमा नगर्ने भनेर।
अनि यो फर्स्ट लेयर हामीले निकालिसकेपछि अनि यहाँ तल दुईटा एचडीएमआई केबल छ ह अनि यो एचडीएमआई केबल चाहिँ डिस्प्लेको लागि भयो कीबोर्ड छ यहाँ एउटा अनि यसको म्यानुअल छ अनि रास्पबेरी पाई बिगिनर्स गाइड भन्ने बुक छ हाउ टु युज योर न्यू कम्प्युटर भनेर यसमा हरेक कुराहरू मजाले पिक्चर सहित कलर पिक्चरमा दिएको हुन्छ केटाकेटीले पनि यो सिकेर गर्न सकुन् भनेर यहाँ केटाकेटीहरूको सफ्टवेयरहरू पनि छ यहाँनिर चलाउन सो यो मेरो छोराले पनि अलिक दिनपछि चलाउन थाल्छ यो है यसमा यो स्क्रच भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी गर्ने भनेर यसमा सिकाएको छ सो यो भयो बुक यो बक्समा त्यति नै हुन्छ अब हामी यसलाई जोडेर हेरौँ है त यो बक्सहरू हामीलाई चाहिएन यो एचडिएमआई केबल पनि एउटा भए हुन्छ एउटा डिस्प्ले मात्रै गर्नको लागि अनि मसँग अर्को माउस छ यो माउसलाई पनि अहिले मैले राखिदिइराख्छु किबोर्ड खोल्नु है त यो चाहिँ किबोर्ड मात्रै होइन किबोर्ड सहित हब पनि हो यसमा यहाँ पछाडि देख्न सक्नुहुन्छ एउटा माइक्रो युएसबी छ अनि अरू तिनवटा चाहिँ युएसबी पोर्टहरू छ त्यो युएसबी पोर्टबाट चाहिँ माउसहरू पनि जोड्नु मिल्यो होइन सबै कुरा रास्पबेरी पाईमै जोड्नुपर्छ भन्ने छैन यहाँ एउटा केबल पनि आउँछ सो रास्पबेरी कलरको छ सबै कुरा होइन अब यो जुन चाहिँ पावरको कर्ड छ यो युएसबी टाइप थ्रीवाला चाहिँ त्यो चाहिँ हामी कम्प्युटरमा जोड्छौँ अनि यसमा चाहिँ माइक्रो युएसबीको पोर्ट चाहिँ हामी यहाँ जोड्छौँ सो यो भयो हाम्रो किबोर्ड यसलाई पनि राखिदिउँ त्योपछि यो डिस्प्ले एडप्टर के अरे एचडिएमआई केबल यो एचडिएमआई केबल यहाँनिर जोड्ने ठाउँ छ यहाँ लेखेको छ एचडिएमआई भनेर त्यहाँनिर म यसलाई कनेक्ट गर्छु अनि यो युएसबीलाई म यहाँ युएसबीमा कनेक्ट गर्छु सो हामीसँग चारवटा युएसबी पोर्ट छ यहाँ अनि त्यस्तै एसडी कार्ड त्यस्तै यो एसडी कार्ड छ होइन एसडी कार्डलाई निकाल्यो हामीलाई यो एडप्टर अहिले चाहिँदैन सो यो मात्रै जोड्ने यहाँनिर यसरी जोड्यो अब पावर केबल पावर केबल पनि राम्रो यो एस रास्पबेरीको लोगो भएकै छ होइन सो यसमा यो टाइप सी लाग्छ सो तपाईँको आजकलको नयाँ मोबाइलहरू पनि टाइप सीवाला हुन्छ सो त्यो युज गर्नु पनि मिल्छ तपाईँले यहाँनिर पावरको ज्याक लाउने ठाउँमा त्यो लायो यति हो हामीलाई चाहिने भनेको अन्य देशमा छ है अब यसलाई मैले यहाँनिर राखेँ अनि यो डिस्प्ले केबललाई म यहाँ स्क्रिनको पछाडि जोड्छु अब डिस्प्ले कनेक्ट भयो अब म पावर केबल जोड्छु मलाई माउस जोड्नु पऱ्यो होइन सो माउस चाहिँ म त्यो रास्पबेरी पाईमा नजोडेर सिधै यो उसमा किबोर्डको पछाडि जोड्नु पनि मिल्यो यहाँनिर जोड्यो यहाँनिर खुल्दैछ ल यो चाहिँ अब हाम्रो रास्पबेरी पाईको अपरेटिङ सिस्टम खुल्यो त्यो सेकेन्डको आइकन मा क्लिक गरिसकेपछि चाहिँ ब्राउजर खुल्छ क्रोमियम ब्राउजर छ यसमा त्यो टुप्पामा बार देखिराख्नु भएको छ नि त्यसको दाहिनेतिर चाहिँ ब्लुटुथहरू वाइफाईहरू कनेक्ट गर्ने ठाउँ हुन्छ त्यहाँ वाइफाई नेटवर्क सेलेक्ट गरेर तपाईँ इन्टरनेटमा कनेक्ट गर्न सक्नुहुन्छ मेरो यो कम्प्युटर चाहिँ पहिले नै कन्फिगर गरिसकेको भएर पासवर्ड सोधेन तपाईँलाई पासवर्ड माग्न सक्छ अब हाम्रो इन्टरनेट कनेक्ट भयो यहाँनिर तपाईँले माथि मेन्युमा हेर्न सक्नुहुन्छ त्यो रास्पबेरीको लोगो भएको ठाउँमा त्यहाँनिर थुप्रो क्याटेगोरीहरू छ स्टार्ट मेन्यु यहाँ माथि हुन्छ अनि प्रोग्रामिङमा गयो भने यहाँ जाभा आइडी जिनी चाहिँ के रहेछ भन्दाखेरि लाइट वेट आइडी फर जिटिके टू
है त्यस्तै अर्को जाभा आइडी छ ग्रिन फुट भन्ने, म्याथमेटिका भन्ने म्याथको रिलेटेड छ होइन, एमयु भन्ने पाइथन एडिटर छ हो, यो स्क्रच भन्ने चाहिँ यो केटाकेटीलाई प्रोग्रामिङ ल्याङ्ग्वेज हो केटाकेटीलाई सिकाउनको लागि लजिकहरू, अनि त्यस्तै स्क्रच 1, 2, 3 सबै रहेछ। अनि अफिसमा गयो भने यो लिब्रे अफिसको प्याकेजै छ होइन, लिब्रे अफिस बेस भनेको एक्सेस जस्तै हो डाटाबेसको लागि, ड्र भन्ने छ होइन, क्याल्क भनेको एक्सेल जस्तै हो स्प्रेडसिट, इम्प्रेस भनेको प्रेजेन्टेसन भयो, माइक्रोसफ्टको के हुन्छ पावर पोइन्ट भने जस्तो, अनि म्याथ भनेको म्याथको फर्मुलाहरूको लागि भयो, अनि राइटर भनेको चाहिँ वर्ड प्रोसेसर भयो, त्यो चाहिँ वर्ड डकुमेन्ट जस्तो वर्ड जस्तै हो। त्यस्तै इन्टरनेटमा गयो भने क्रोमियम ब्राउजर, क्लज मेल भनेको यो थन्डरबर्डहरू जस्तो, आउटलुक एक्सप्रेस जस्तो हो, भिएनसी भ्युअर भनेको भर्चुअल नेटवर्क त्यो हामीले रिमोट कनेक्सनको लागि युज गर्नु मिल्छ। त्यस्तै साउन्ड एन्ड भिडियोमा भिएलसी प्लेयर, ग्राफिक्समा इमेज भ्युअर, गेम्सहरू छ यहाँनिर माइनक्राफ्ट, पाई पाइथन गेम्स, सकर, बनर, बोइङ भन्ने के छ होइन। त्यस्तै एसेसरिजमा गयो भने एसेसरिजमा पिडिएफ भ्युअर, क्यालकुलेटर, टास्क म्यानेजर, टर्मिनल, टेक्स्ट बक्स, त्यस्तो प्रिफरेन्समा गएर हामीले अब कन्ट्रोल प्यानलको कुराहरू यहाँ हुन्छ, एड अर रिमुभ सफ्टवेयर, एपियरेन्स सेटिङ, किबोर्ड माउस, सबै कुराहरू एकदम फुल फ्लेज कम्प्युटर छ, सबै कुरा चलाउनलाई एकदम सजिलो। यहाँ फोल्डरहरू हेर्न सक्नुहुन्छ, अब यसमा चाहिँ लिनक्सको फोल्डर सिस्टम हुन्छ, त्यही भएर अलिकति सुरुमा चाहिँ गाह्रो हुनसक्छ कस्तो हो यो भनेर। सी ड्राइभ भन्ने हुँदैन यसमा, यो स्ल्यास भन्ने नै सी ड्राइभ हो, त्योभित्र होममा गएर अनि त्यहाँदेखि पाई भन्ने युजर नेमभित्र अनि सबै डकुमेन्टहरू हुन्छ। जस्तै विन्डोजमा हेर्ने भने सी ड्राइभभित्र युजरभित्र गएर अनि युजरमा आफ्नो नाम हेरेर अनि त्यहाँदेखि त्यो आफ्नो नामभित्र चाहिँ डेस्कटप डकुमेन्ट डाउनलोड भन्ने फोल्डर भयो जस्तै हो, यो सिमिलर त्यस्तै नै हुन्छ है। ल यो रास्पबेरी पाई नै यही नै हो, यहाँ ब्लुटुथहरू वाइफाईहरू कनेक्ट गर्नको लागि यहाँबाट भयो होइन। अरू यसमा के भन्नुपर्छ र मैले अब अरू कुरा देखाउनु पर्ने भनेको खासै धेरै केही पनि छैन। सो यहाँबाट हामीले गेमहरू केही एड गर्नु पऱ्यो, रिमुभ गर्नु पऱ्यो भने यहाँनिर सबै कुरा लिस्टहरू गेमको लिस्टहरू सबै आउँछ यहाँनिर होइन। अब मलाई जस्तै के चाहियो भन्नु ग्राफिक्समा गयो अरे, अनि मलाई चाहिँ एडिट गर्नलाई गिम्प चाहियो अरे होइन। सो यहाँनिर म सर्च गर्छु GIMP भनेर, गिम्प भनेको चाहिँ फोटोसप जस्तै हो, छ कि छैन अब। सो इट विल स्टार्ट लुक होइन, क्वेरी गर्छ गिम्प भेट्छ कि भेट्दैन भनेर। यो कम्प्युटर नभएको नि इन्टरनेटबाट यसले डाउनलोड गरेर हामीलाई रेडी गरिदिन्छ। सो यहाँ गिम्प इमेज मेनिपुलेसन प्रोग्राम भन्ने छ, त्यो सेलेक्ट गरेँ अनि ओके गरिसकेपछि अब यसले इन्स्टल गर्न थाल्छ। यसले मलाई पासवर्ड माग्यो होइन, डाउनलोड हुन थाल्यो छिटो, अब रनिङ पनि हुन थाल्यो होइन, इन्स्टल हुँदैछ। सो एकैछिनमा इन्स्टल हुने रहेछ, धेरै बेर पनि नलाग्ने। अब इन्स्टल भइसकेपछि चाहिँ यसलाई हामी स्टार्ट मेन्युमा गएर इमेजमा ग्राफिक्समा त्यहाँ देख्न सक्छौँ, GNU इमेज मेनिपुलेसन प्रोग्राम गेम भनेर। सो लोड पनि छिटै हुँदैछ। यो चाहिँ फोटोसप जस्तै सफ्टवेयर हो जुन चाहिँ फ्री एन्ड ओपन सोर्स हो, त्यही भएर फोटोसप हो भने धेरै महँगोमा किन्नुपर्छ होइन। अनि लोड पनि साह्रै छिटो हुँदैछ, रेस्पोन्स एकदम राम्रो छ क्लिकको रेस्पोन्स। सो अलिकति काम गरेर हेरौँ यसमा। Thank you.
तपाईलाई कस्तो लाग्यो त यो कम्प्युटर? मैले चलाएर हेरेँ एकछिन, है मलाई चाहिँ एकदमै सजिलो लाग्यो। अनि यसमा हुन्छ नि अरू कम्प्युटर र यसमा मैले खासै केही भिन्नता भेटिनँ, तर अब धेरै प्रोग्राम चलाइसकेपछि कस्तो हुन्छ म पछि पछि पनि तपाईँलाई त्यसको बारेमा अपडेटहरू दिने नै छु होइन। अहिलेलाई चाहिँ मलाई यो कम्प्युटर एकदमै ठिक हुन्छ जस्तो लाग्यो। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, राम्रो लाग्यो भने मन पराइदिनु होला, नराम्रो लाग्यो भने के गरेर राम्रो गर्न सक्छु त्यो भनिदिनु होला। त्यही अपेक्षा गर्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु र सबैजनालाई धन्यवाद।